सुबेदी शो दर्शकृन्दमस्कार सदाले आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको का कार्यक्रम गकाश सुबेरी सोमा यहाँलाई थाहा होला अस्ति एकजना हिरो अभिनेताको विवाह भएको थियो हजुर सलोन बस्नेत सलोन बस्नेतको विवाहलाई लिएर उहाँका पिताले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको थियो सञ्चार माध्यमहरूमा सलन बस्नेतको बिहेमा प्राय सबलाई नै म निम्ता त गर्छु होइन एकजना वरिष्ठ पत्रकारलाई चाहिँ नगर्न सक्छु तर त्यो बाहेक चाहिँ सबैजनालाई चाहिँ म बोलाउने काम चाहिँ मेरो सलन बखनेतकोमा हुन्छ त्यस्तो त उहाँले कसैको नाम दिनुभएको छैन ना, को हो भनेर तथापि धेरैले अड्कलबाजी के गरे भनेदेखि दे? चाहिँ मेरो नाम हो भनेर समाचारहरू बनाइदिए ठिक छ उहाँले आफ्नो छोराको विवाहमा बोलाउनु भएन तथापि आज भने मैले उहाँलाई हाम्रो सोको अतिथिका रूपमा यहाँ बोलाएको छु हुनुहुन्छ निर्देशक बस्नेत कुनै बेला सिनेमा बनाउने मेसिनका रूपमा परिचित निर्देशक शोभित बस्नेत फिल्म बनाउँदा होस् वा नबनाउँदा चर्चामा भने सधैँ रहिरहन्छन् शोबित सधैँ चर्चामा रहिरहने भनेको यिनले दिने अभिव्यक्तिले नै गर्दा हो यिनले बोलेका कतिपय कुराहरू विवादको विषय पनि बन्ने गरेका छन् जसका कारण कहिले ताली पाइरहेका हुन्छन् भने त कहिले गाली पनि खाइरहेका हुन्छन् तालीको तुलनामा गाली बढी आउँदा पनि यी बोल्न भने कदापि छाड्दैनन् उमेरले गोल्डन जुब्ली मनाइरहँदा पनि आफ्नो उमेर भने हत्तपत्त सार्वजनिक गर्न चाहँदैनन् शोभित सानैदेखि नाटकहरूमा अभिनय गर्दै आएका शोभितले अहिलेसम्म आफ्नो उमेर बराबरकै संख्यामा नाटकहरू खेलिसकेका छन् भने लगभग छब्बिसवटा जति टेलिसिरियलहरूको पनि निर्माण एवं निर्देशन गरिसकेका छन् छन्को पछिल्लो टेलिसिरियल भने कुल खानदान हो अभिनेता भुवन केसी र निर्देशक सूर्य बोहराका कारण चलचित्र क्षेत्रमा होमिएका शोभितले अहिलेसम्ममा लगभग पैँतिसवटा जति चलचित्रको निर्देशन एवं निर्माण गरिसकेका छन् सुबितद्वारा निर्देशित प्रमुख चलचित्रहरूमा आर्मी कर्णवीर धुम दुर्गा राजु राजाराम बारुद चिनो कन्यादान आदि पर्दछन् तथापि यिनको पहिलो चलचित्र भने राजकुमार हो सुबित चलचित्र क्षेत्रका एक यस्ता निर्देशक हुन् फरिआएको खण्डमा अभिनेता गर्छन् नै कोरियोग्राफी र फाइट डिरेक्सन पनि आफै गर्न सक्छन् यिनी डान्समा यिनको विशेष दखल रहेको छ केही वर्ष अघिसम्म पनि यिनको एउटा डान्स सेन्टर थियो एसबी डान्स एकाडेमी सेन्टर नामक यिनको डान्स सेन्टरबाट प्रशिक्षण लिएर चलचित्र क्षेत्रमा स्थापित हुनेहरूमा निर्देशक दिनेश राव र रा कोरियोग्राफर रामजी लामेछानीहरू पर्दछन् काठमाडौँ थानकोटमा जन्मे हुर्के पले बढेका शोभित बस्नेतको निवारणको नाम भने गुन्जमान सिंह बस्नेत हो अभिनेता जयकिसन बस्नेतका दाजु र अर्का अभिनेता सलोन बस्नेतका पिता सोबित बस्नेतको एउटी बहिनी पनि छिन् जयन्ती रायमाझी यिनकी एक छोरी पनि छिन् सलिना जो अचेल अस्ट्रेलियामा बस्छिन् श्रीमती मीना बस्नेत छोरा सलोन र छोरी सलिना सँगै अहिले बुहारी करिश्मा पनि थपिएकी छिन् यिनको परिवारमा आज हामी यिनै चलचित्र निर्माता निर्देशक र कलाकार सोबित बस्नेतसँग समसामयिक विषयमा रमाइलो गफ गर्नेछौँ आउनुहोस् सोभि बस्नेतलाई स्वागत गरौँ कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद केही गिलासिक छैन अब भयो अहिले कुरा भइहाल्छ छोराको बिहा नि त अब सलन बस्नेतको बिहेमा प्राय सबलाई नै म निम्ता त गर्छु होइन एकजना वरिष्ठ पत्रकारलाई चाहिँ नगर्न सक्छु तर त्यो बाहेक चाहिँ सबैजनालाई चाहिँ म बोलाउने काम चाहिँ मेरो सलन बस्नेकोमा हुन्छ को वरिष्ठ पत्रकार मसँग चाहिँ के थियो त्यस्तो कस्तो थियो भन्दाखेरि म के चाहन्छु भन्दाखेरि फिल्म लाइन भनेको यस्तो हो कि यहाँ राम्रो भयो भने सोले भन्ने फिल्मको अमिताभ र धर्मेन्द्र जस्तो हो नराम्रो भयो भने धर्मेन्द्र र गब्बर सिंह जस्तो हो हेर्नुहोस् है यसले गर्दा म चाहिँ के चाहन्छु भन्दाखेरि फिल्म लाइनमा यस्तोसित दुश्मनी पनि नगरू जहाँ दोस्ती गर्ने ठाउँ नहोस् यस्तोसँग दोस्ती पनि नगरू जहाँ दुश्मनी गर्ने ठाउँ नहोस् र तपाईँको कुरामा के छ भन्दाखेरि त्यति बेला मलाई चाहिँ यस्तो कुरोको कुनै पनि असर पर्दैन कहिले राम्रो हुन्छु कहिले नराम्रो हुन्छु म त्यसलाई मतलब नै गर्दिनँ जब त्यो कुनै हाम्रो एउटा या विवाह वाद विवाह आउँदा मेरो छोरासम्म पुग्यो र मेरो छोरा दसैँभरि रोएर बस्न सकेन यसले गर्दा दिमागमा के आयो भने प्रकाश सुबेढी भन्ने व्यक्तिसँग सायद मेरो कहिले पनि राम्रो हुँदैन होला जस्तो पनि लागेको थियो थियो तर एउटा पोइन्ट चाहिँ के थियो भन्दाखेरि प्रकाश सुबेडी र शोभित बहनेत भनेको चित्रलहर भन्ने प्रोग्राम सँगै गरेको त्यो एउटा बाटो पनि थियो त्यो छोरा कारणले गर्दा मैले त्यति बेला नाम नबनेको ना बुझेँ सबले बुझेँ मैले तपाईँलाई नै भनेको यो चाहिँ तपाईँको बारेमा के भनिन्छ भने हुनु त हामीले परिचय पनि उल्लेख गरिसक्यौँ तपाईँ बोलेर कनिका बेच्ने मान्छे अरे क्या यस्तो यस्तो कुराहरू अभिव्यक्त गर्नुहुन्छ तपाईँ जुन कुरा विवाद हुन्छ जसको कारण ताली त पाउनुहुन्छ नि केहीमा तर तालीभन्दा बढी गाली पाइरहेको हामी देख्छौँ क्या तपाईँलाई अलिकति अप्ठ्यारो मलाई केही पनि मैले अघि नै भनिहालेँ म यस्तो चिजले कुनै पनि मतलब गर्दिनँ किनभने म सत्य कुरो बोल्दाखेरि मैले सुरुदेखि नै जब मैले बाउन्न सालमा राजकुमार फिल्म गरेँ त्यति बेलादेखि नै म जे छ सत्य बोलिदिन्थेँ जसको कारण म विवादमा नै आउँथेँ र बुझ्ने मान्छेले फेरि अर्को कुरो प्रकार चाहिँ के छ भन्दा फिल्म लाइनमा मेरो जति पनि साथी छन् नयाँ साथी कोही पनि छैन जो पनि पन्ध्र वर्ष बिस वर्ष दस वर्ष पुरानो छ जसको पुरानो साथी हुन्छ नि त्यो इमान्दार हुन्छ अरे कि किनभने उसले मनको कुरो भनिदिन्छ जो नयाँ नयाँ साथीहरू हुनुहुन्छ मात्रै हुन्छ पुरानो साथी हुँदैन त्यो इमान्दार हुँदैन अरे किन भन्दा उसले अगाडि मुखबाट ठिक्क मात्र पार्छ अरे यसले गर्दा मेरा पुराना साथी बढी किन छन् भन्दा जिए छ भनिदिन्छु जसले गर्दा सबैजना पनि मलाई ल सोभिजी के हो त भनेर भन्छ म भएको कुरो भनिदिन्छु अनि तपाईँले बोलिरहँदाखेरि अघि तपाईँले भन्नुभयो नि मलाई बोलेको कुरामा मेरो छोरोसम्म तान्दाखेरि जुन घरमा तनाव भयो त्यस कारणले मैले बोलाइनँ भनेर स्पष्ट भन्नु नि अन्त मैले बोलिरहँदाखेरि चाहिँ परिवारमा जुन तपाईँको कमेन्टहरू आएको हुन्छ नि गालीहरू आएको हुन्छ त्यसले चाहिँ के प्रभाव पार्दो रहेछ परिवारमा प मेरो परिवार म आजसम्म किन टिक्या छु त म फिल्म लाइनमा आउँदाखेरि तपाईँलाई थाहा छ त्यति बेला जो एउटा जमात थियो फिल्म लाइनमा डाइरेक्टर प्रोड्युसर कलाकार त्यो पाँच त्यो फेरि त्यो जमात थियो त्यो पाँच वर्षपछि हट्यो शोभित बस्ने थियो फेरि अर्को जमात आयो त्यो हट्यो शोभित भन्ने थियो फेरि अर्को चारवटा जमात हटिस्यो तर शोभित भन्ने छ र अहिलेको जमात नै हट्छ शोभित भन्ने भइरहेको छ किन भन्दा मेरो परिवार बलियो छ जहिले पनि सपोर्ट छ त्यही सपोर्ट र उसले गर्दा उनीहरूले मैले मलाई जताततै तारिफ हुँदाखेरि पनि ओहो तपाईँलाई धन्यवाद तपाईँलाई जसले पनि गरिरहेको छ आजसम्म भनेनन् गाली हुँदा नि भनेनन् त्यो एउटा सपोर्टले गर्दा शोभित भने त अहिलेसम्म छ कोही साना तपाईँको झगडा अब हुँदा अब हामीले धेरै सुनेको छौँ तपाईँका धेरै कलाकर्मीहरूसँग तपाईँको झगडा परिसकेको छ अहिले हामी कुरा गरौँ न त्यसमा होइन झगडा परिसकेपछि मनमा कतिको लिनु लिइराख्नुहुन्छ तपाईँ जस्तो कि म चलचित्र क्षेत्रमा के भन्ने गर्छु भनेदेखि चाहिँ चलचित्र क्षेत्रमा कोही कसैको स्थायी शत्रु पनि हुँदैन र कोही कसैको स्थायी मित्र पनि हुँदैन मान्छे हो होइन तपाईँ चाहिँ झगडा परेका ती व्यक्तिहरूसँग मनमा कति लिइराख्नुहुन्छ क्या तपाईँ म कहिले पनि लिँदै लिन्न मैले अघि भनिहालेँ नि जुन दोस्ती र दुश्मनीको कुरा गरेँ म मनमा लिँदै लिन्न जस्तो मनमा यो कुनै पनि मैले अघि नै सबै भनेपछि यो मनमा लिएर फाइदा पनि छैन किनभने सबैजना हिँ बाँध्नु छ हिँ टिक्नु छ यसले गर्दा म कहिले पनि लिन्न खालि तपाईँको कुरामा अहिले मैले भने त्यो मेरो छोरासम्म पुगेको भएर चाहिँ त्यो चाहिँ मलाई मनमा लागेको त्यसले गर्दा मैले त्यो अभिव्यक्ति दिएको हुँ र अर्को कुरो त्यो छोरासम्म पुगेको भएर जहिले पनि जस्तो तपाईँसँग नि म स्पष्ट रूपमा भन्छु पुरानो साथी भएको भएर प्रोफेसनली रूपमा जहिले पनि म राम्रो आदर पनि गर्छु इज्जत पनि गर्छु होला पर्सनली रूपमा तपाईँसँग नजिक हुन अझ टाइम लाग्ला म अझ नजिक हुन सकेको छैन पर्सनली रूपमा तर प्रोफेसनली रूपमा तपाईँले जुन तरिकाले काम गर्नुहुन्छ त्यसमा चाहिँ इज्जत गर्छु आदर गर्छु यसले गर्दा प्रोफेसनली रूपमा म मनमा यस्तो यो कहिले पनि लिँदै लिन्न त्यही त लिँदिनँ भन्नुहुन्छ होइन तर तपाईँ जुनसुकै मिडियामा पनि त्यही कुरा बिना चाहिँ तपाईँको इन्टरभ्यू पुरै हुँदैन होइन त्यही कुरा होइन कि अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि यो डलर काण्डले गर्दा कुरा गर बिग्रिया छ हेर्नुहोस् डलर काण्डले गर्दा त्यही कुरा बिना होइन कि एउटा कुरा गर्दा त्यही कुरा आउने हो सायद त्यो हेडलाइनले डलर काण्ड भएको हो कि डलरले गर्दा यो चिज बोलाएपछि डलर झर्छ भनेर हो कि यो सबै मैले निकाल्यो निकालेको निकाल्दा निकाल्दा चुप्प लाएर बस्दियो भने उसो नुन दुनखा कुखुरा जस्तै झोडायो भनेर आउन सक्छ यसले गर्दा मैले कहिले पनि कुरा निकालेको छैन निकाल्योपछि म चुब्लाएर फेरि बस्न सक्दिनँ होइन यो कुरा नगरौँ भन्नै सक्दिनँ म चाहिँ ल अर्को एउटा अभिव्यक्ति हुन्छ बाथरुममा हामी जहाँ कम्बर्डमा हामी बस्छौँ त्यो कम्बर्डमा उहाँको फोटो चाहिँ मैले लेमिनेसन गरेर रा, राखेर रा, त्यहाँ मैले टोइलेट बसेर बसेँ म दसैँभरि उहाँको फोटोमाथि टोइलेट बसिरहेको छु म त्यसरी मैले आफूलाई उ गरेँ र त्यो बाहेक उहाँको एउटा फेरि अब साथी पत्रकार भनौँ कि अथवा उहाँको सहयोगी पत्रकार भनौँ कि अथवा उहाँलाई खबर पुर्याउने पत्रकार भनौँ उहाँले पनि बिना फुवाकमा मलाई त्यो प्रिमियरको बेलामा यसरी पेल्नुभयो व्यक्तारमा यसरी पेल्नुभयो उहाँले पनि यसरी टचर दिनुभयो कि उहाँको फोटो चाहिँ मैले जब घर छिर्दाखेरि हामी जुत्ता पुग्छौँ नि त्यहाँ फोटो लेमिनेसन राखेर उहाँको टाउको माथि हामीले जुत्ता पुग्ने र कम्बर्डमा चाहिँ जसले मलाई मेरो परिवारलाई तस नस बनाएर दसैँभरि उहाँको कम्बर्डमा उहाँको फोटो लेमिनेसन गरेर म टोइलेट बस्न थालेपछि अलिकति मलाई चाहिँ अलिकति एकदम भित्रबाट आत्मा दिएँ यति भयो गरेर म आज आफूलाई तयारी बनाइराखेको छु अब यहाँ पनि नाम त स्पष्ट रूपमा लिनु भएको छैन होइन बाथरुमको कम्बर्डमा मैले जुन राखेँ भने तपाईँलाई र त्यो डोर डोरम्याटमा भनेको हाम्रो फरक अनुपजीलाई भनेको मैले प्रष्ट रूपमा भन्छु अझै एउटा शब्द चाहिँ मैले त्यो त्यो भन्न मिल्दैन भनेर त्यति बेला भनेन किनभने त्यो यस्तो टचर भएको थियो नि तपाईँहरू दुइटा कारणले गर्दा जस्तो अनुपजीले त्यो प्रोग्राम सुरुभन्दा अगाडि चाहिँ दाइ तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो गजब गर्नुभयो भनिराख्नु भएको थियो जब तपाईँ त्यहाँ प्रिमियरमा इन्ट्री हुनुभयो उहाँ यसरी आक्रमक हुनुभयो कि अब तपाईँलाई देखाउनु हो कसलाई देखाउनु थाहा छैन त्यो बुमलाई खुकुरी सम्झेर उहाँले आक्रमण गरिराख्नु भएको थियो कि जस्तो यो दुइटा बाहेक अर्को एउटा शब्द पनि छ हेर्नुहोस् आज खोलिदिन्छु त्यो दसैँमा मलाई यति टर्चर भएको थियो मेरो घरमा चाहिँ कस्तो पनि मेरो घरको वरिपरि दसैँमा हामी त मार हान्छौँ खसी त्यो मार हान्ने काम मैले गर्छु हेर्नु वरिपरि मेरो काका हामी सबै मैले गर्छु त्यो मार हान्दा मैले कसरी मार हानेको थिएँ यस्तो दिमागमा टर्चर भएको थियो नि भिडियो खिचेको थिएँ त्यो मैले अपलोड गर्छु भनेर मार हानेको मार हान्ने बेला खुकुरी यसरी काटेर तलै पर्खा सुगढी भनेर काटेको थिएँ हेर्नुहोस् मैले तर भइदियो के भन्दाखेरि त्यो जब गर्दनमा खुकुरी पर्दाखेरि चाहिँ पर्खा सुगढी नाम आएछ जसले गर्दा मैले भिडियो अपलोड गर्न पाइनँ किनभने काटेको त माथि गर्छु तल गर्छु भन्ने त्यो बिचमा परेछ यतिसम्म गरेको थिएँ यो चाहिँ भनिनँ मैले आज तपाईँलाई भन्दैछु भिडियो होइन मैले छैन त्यो मेरो त्यो भिडियो छैन भनेर त्यो पछि अहिले यो बिचको राख्न मिल्दैन पछि पोस्ट भयो भने हुन्छ भनेर मैले हटाएँ जे भयो सिद्धियो त्यति बेला मैले के गरेँ तपाईँले के गरौँ आफ्नो ठाउँमा छ तर सिद्धियो यसलाई किन गर्ने किनभने अघि मैले भनेँ नि दुश्मनी पनि यस्तोसँग नगरू दोस्ती पनि यस्तोसँग नगरू जहाँ ठाउँ नहोस् भने नि तपाईँसँगै एउटा रिलेसन थियो होला कुनै बेला तपाईँले स्क्रिप्ट लेख्नुहुन्थ्यो मैले त्यो प्रोग्रामको डाइरेक्सन गर्थेँ दिबाजीले त्यसको होस्ट गर्नुहुन्थ्यो आज सबै अलग अलग छ विनोद दाईले प्रोड्युसर गर्नुहुन्थ्यो त्यो एउटा ठाउँ त थियो नि यसले गर्दा मनमा लिनुहुन्न किन लिने यो कुरालाई किन बढाइराख्ने सधैँ म पनि आएँ त्यही भएर मनमा नलिएको मनमा लिएको भए त नआउनु पनि सक्थिन आज अब क्लियर केही छ फेरि पनि छैन किन मैले भनिहालेँ मनमा छैन यसले गर्दा तपाईँले बोलाउनु ल ल ठिक छ जाउँ मनको कुरा किनभने मान्छेलाई कहिले एकदम टेन्सन एकदम चित्त दुख्ने अथवा रिस रिसुट्ने अथवा कुनै चोट पऱ्यो भने बोल्दै बोलेन भने त्यो मान्छे झन् डिप्रेसन पनि हुनसक्ला बोल्दै पछि कुरा सिद्धि नि त तर यस्तो नि त तपाईँले चलचित्र क्षेत्रमा यति लामो समय बिताउनु भएको छ होइन लगभग पैँतिस छत्तिसवटा चलचित्र गरिसक्नु भएको छ सिरियलहरू त्यत्तिकै गर्नुभएको छ नाटकदेखि नाटक खेलेर आएको मान्छे तपाईँको हो होइन एउटा समाजमा एउटा छाप छ नि तपाईँको निर्देशक छोभित बस्नेत भन्ने जुन एउटा छ नि त्यसलाई समेत बिर्सिनुहुन्छ क्या तपाईँ बोल्ने बेलामा त्यो सत्य बोल्दाखेरि त्यस्तै हुन्छ तर मलाई एउटा कुरो के छ भने सत्य बोल्दाखेरि मलाई कसले के भन्छ कसो के भन्छ होइन कि यस्तो होस् कि चाहे रिसा होस् चाहे खुसा होस् शोभित भन्नेले देखेको कुरो बोल्छ भन्ने होस् भन्ने मात्र चाहना र म बोल्छु पनि ल आज बोल्नुहोस् न त नेपाली चलचित्र क्षेत्रलाई अहिलेसम्म मान्छेले कुरा लुकाउनु छन् बोल्दैनन् तपाईँले देखेको भोगेको सुनेको जानेको यहाँ के छ भन्दाखेरि पहिलो कुरो त सबै स्वार्थी छन् यहाँ नाइन्टी नाइन पर्सेन्टी पर्सेन्ट स्वार्थी छन् <laughs> किन स्वार्थी छन् जो चल्यो त्योभन्दा ठुलो भगवान् जस्तो कोही लाग्दैन जो चलेन तोभन्दा ठुलो रावण जस्तो कोही पनि लाग्दैन होइन किन रावण पनि सत्य त कति थियो होला नि होइन तर पनि त्यस्तो लाग्दैन यहाँ चाहिँ ए कस्तो हरेक स्वार्थमा चलेको छ तपाईँ होइन सबैजना हुन्छ जस्तो तपाईँ पनि आज प्रकाश सुबिडी चला चलाइराख्नु भएको छ राम्रो राम्रो गेस्टहरू ल्याउनुहुन्छ कति ठाउँमा चाहिँ यसलाई इज्जत गरौँ यसलाई गरौँ नबिर्स्यु भनेर तपाईँले बोलिराख्नु भएको छ तर यही ठाउँमा चाहिँ यही सोमा चाहिँ जो अहिले चा बजारमा चलाएको छ त्यसलाई मात्र किन ल्याउनुहुन्छ र रविन्द्र खड्का र प्रकाश अधिकारीलाई चाहिँ किन ल्याउनुहुन्न त फोटो देखाउँछु नि त म फोटो देखाउनुहुन्छ बेला बेलामा होइन भन्न खोजे के भन्दा सबै स्वार्थमा चल्या छ जो चल्याछ जहाँबाट चल्छ हिँ मात्र लागौँ भन्ने मात्रै छ कि यसले गर्दा फिल्म लाइनको सबभन्दा यथार्थ के हो भन्दा नाइन्टी मान्छे स्वार्थी छन् जस्तो मान्लियो एक्जाम्पल एउटा फिल्म महापुरुष चल्यो तिन दिन पहिलो दिन चल्यो चल्यो भने यो आज र भोलि हो आइतबार त्यसको देखिन्छ नि त आइतबार पनि चल्दियो भने यो हप्ता पो अर्को हप्ता देखिन्छ नि ओहो भन्दैन चलेन भने त झन् सिद्धिहाल्यो त्यो मान्छेलाई त खेदेर हैरान बनाउँछ फेरि जस्तो मान्लिउ शोभित बस्नेतको फिल्म चल्यो एक्जाम्पल एउटा अब ऋषि लामछाने भनौँ मेरो साथी ऊ मेरो साथी छ भने पनि यहाँ चाहिँ चल्यो भने ए चल्यो बवाल भन्दैन चलेन भने चलेन हरेक व्यक्ति यहाँ चाहिँ कस्तो नि आफू भयो भने भयङ्कर राम्रो मलाई सबैले राम्रो भन्दैछ भनेर बस्छन् तर त्यही मान्छेले अर्को राम्रो हुँदा यो राम्रो भनेर चाहिँ भन्दैनन् त्यही भएर नाइन्टी नाइन पर्सेन्ट चाहिँ स्वार्थी छन् भनेपछि चलचित्रकर्मीहरू चाहिँ कसैको फिल्म फ्लप भयो भने खुसी हुने हुने चल्दा दुःखी हुने हो हो अनि यो कुरालाई सपार्ने गरी कुनै केही छैन नियम कानुन अहिलेसम्म कहिले पनि भएर हुँदैन हुँदैन जस्तो लाग्छ मलाई त अब हाम्रो एउटा सेगमेन्ट छ चिन्नुहुन्छ उहाँलाई म पहिला चिन्ने थिइनँ तर जब तपाईँ सँगसँगै हिँड्नुभयो त्यस भए चिन्न थाल्यो <laughs> सोभिता गौतमजी सोभिता गौतम केही भन्नु छ उहाँलाई उहाँ पनि अब अब अहिले घन्टीबाट घन्टी बजाउँदै जस निक्लिनु भयो होइन अब यो जसरी उहाँले सडकमा तपाईँसँग लागेर घन्टी बजाउनु भएको छ त्यसरी संसदमा बजायो बजा भने अझ गजब हुन्छ प्रकाश मानसिंह उहाँ यसपालि जित्नु पनि भयो उहाँले पसलाई हराउनु थाहा छ उहाँले कसलाई हराउनु भयो चाहिँ थाहा छैन मलाई तर उहाँले चाहिँ जित्नुभयो यति चाहिँ थाहा छ रविन्द्र मिश्रलाई हराउनु रविन्द्र मिश्र अब अहिले एउटा धर्म त हाम्रो सेग्मेन्ट आउँछ नि तर यतिखेरै चुनाव सकिसक्यो उहाँले जित्सक्नुभयो तथापि तपाईँ एउटा चलचित्रकर्मी प्रकाश नायन सिंह कि रविन्द्र मिश्र मात्रै एउटा छान्नु पऱ्यो यसमा छान्नुपऱ्यो नि त रविन्द्र मिश्र नै छान्छु म उहाँलाई पनि राम्रोसित चिन्छु उहाँ कलाकार पनि हुनुहुन्छ महापुरुषमा आ, आ, को को के अरे डक्टर पनि हुनुहुन्छ तपाईँ कोभिडको बेलामा एकदम मास्कहरूको कसरी के गर्ने भनेर उहाँले एकदम सिकाउँदै पनि हिँड्नुभयो नाम होइन तोसिमा कार्के तोसिमा कार्के उहाँ जित्नुभयो कि हार्नुभयो उहाँले जित्नुभयो ललितपुर ललितपुरको क्षेत्र नम्बर सायद तिन हो कि समथिङ ते के त्यसबाट जित्नु उहाँलाई के भन्नु उहाँलाई के भन्नु उहाँको मलाई बोली पावरफुल लाग्छ एकदम उहाँको बोल्ने शैली राम्रो छ त्यो शैली अहिले मात्र होइन संसदमा त्यही शैली आयो भने अझ गजब हुन्छ जस्तो लाग्छ र एउटा गजबको व्यक्तित्व लाग्छ हेरौँ अब उहाँको भविष्य के हुन्छ उहाँलाई चाहिँ चिनेन मैले उद्योगपति हुनुहुन्छ उहाँ चिनेन मैले उहाँलाई उहाँको थर चाहिँ सुमार्गी हो प्रचण्डजीको हात अजय सुमार अजय सुमार हेटौँडाको हुनुहुन्छ उहाँहरूको प्रायः मिटिङ चाहिँ प्रचण्डजी उहाँको मिटिङ चाहिँ दामनको प्यानोरामा रिसोर्टमा हुन्छ बढी मैले अनुहार त्यति थाहा थिएन नाम चाहिँ सुनिरहेँ मैले प्यानोरामा रिसोर्टमा चाहिँ उहाँहरूको भयङ्कर मिटिङ चलिरहेको प्यानोरमा रेसोर्टमा चाहिँ उहाँहरूको जहिले मिटिङमा गएको मैले देखिरहेको थिएँ त्यसले गर्दा भनेको दिपक सिंह हेटौँडा के हो उहाँले अहिले रापरपाबाट उहाँले चुनाव जित्नुभयो अस्ति मेयरमा चाहिँ हार्नु भएको थियो अहिले रापरपाबाट चाहिँ उहाँले जित्नुभयो उहाँको पर्सनालिटी मलाई गजब लाग्छ होइन उहाँको देवक राजाको अब यो पर्सनालिटी जुन तरिकाले उहाँले आउनु भएको छ संसदमा त्यसरी तर्साउने गरी जानुहोस् भन्न जान चाहन्छु म चाहिँ फिल्ममा पनि खेलाउन पाए हुन्थ्यो जस्तो लाग्की लाग्दैन उहाँलाई त एकदम त्यो फिल्ममा हुन्छ नि एकदम जमिनदार पाराको एकदम पहिला निरसाएको विकल्प हुनसक्छ है उहाँ चाहिँ अँ निरसाले यदि कुनै फिल्ममा टाइम दिन सक्नुभयो भने सिधै उहाँले हुन्छ होला कि निरसाहको पर्सनालिटी हाम्रो फिल्ममा छैन के भन्नु त अब उहाँलाई त्यही भन्न चाहन्छु अब अहिले त फिल्मलाई नसोच्नुहोस् संसदमा थर्काउनुहोस् त्यसपछि बिचमा यसो त्यो पनि सोच्न सक्नुहुन्छ भन्न चाहन्छु उहाँको पर्सनालिटी फिल्मै छ रोजी यसपालिको संसद के धेरै रोचक होला जस्तो छ त्यस्तै होला जस्तो लागिरहेको छ किनभने सबैजना गजब गजब अलग अलग क्षेत्रबाट के आएको भए रोजकै होला जस्तो लाग्छ मलाई चाहिँ उपेन्द्र महतो उपेन्द्र महतो के हुनुहुन्छ अहिले अहिले चुनावमा जित्नुभयो जस्तो लाग्छ उहाँले पनि चुनावमै उठ्नु भएको थियो जस्तो लाग्छ मलाई चुनाव उठ्नु भएन धनी मध्येमा एकदम हुनुहुन्छ मेडिसिटी हस्पिटल छ सक्नुहुन्छ भने चार्ज महँगो नलिएर पच्चिस पचहत्तर पर्सेन्ट घटाइदिनुहोस् तपाईँलाई फरक पर्दैन गरिबहरूको दु आशीर्वाद दुवा लाग्छ भने आफू डुब्नुहोस् होइन उहाँले पच्चिस पर्सेन्ट गर्दाखेरि उहाँको यो ठुल्ठुलो हस्पिटलमा केही फरक पर्नेवाला छैन मलाई थाहा छ त्यो उहाँलाई चाहिँ चिनेन अहिलेको मन्त्रीज्यू त्यो पनि पावरफुल मन्त्री मैले चिनेन गृहमन्त्री चिनेन यो चाहिँ मैले नाम पनि सुनेन मैले यो चाहिँ बालकृष्ण ए मैले यो नाम सुनेको थिइनँ ना अहिलेसम्म नाम सुन्नु भएको थिएन सुनेकै थिइनँ मैले ल मैले चिनाएँ यतिखेर वर्तमान गृहमन्त्री बालकृष्ण बालकृष्ण खाँड शिव शङ्कर मानन्दर नेपालको पहिलो आमा चलचित्रको नायक अब उहाँलाई त नचिन्ने कुरै भएन तर उहाँले जितेको गजबै हुन्थ्यो उहाँले यसपालि जित उथल पुथल हुन्थ्यो होइन तर के गर्नु अब एकतिर एउटा सिम्पल मान्छे झोला बोकेर जान्छ एकतिर गाड बोकेर यसरी लाइनका लाइन जान्छ त्यो भोटाली मान्छे नि आँत्यो होला कि उ गरेर सातो गरेर झ्याम झ्याम भयो जस्तो लाग्छ यही हो जस्तो लाग्छ मलाई चाहिँ सागरजी सागर ढकाल हाम्रो न नाम चाहिँ ठ्याक्क भएन जस यदि उहाँ नभइदिएको भए बालनजी पनि हुने थिएन जस्तो लाग्छ मलाई किनभने एउटा मान्छे राम्रो हुनलाई उसको मेन दाइनिहात गजब हुनुपर्छ जस्तो लाग्छ उहाँले गर्दा बालनजी अझ बालनजी भा जस्तो लाग्छ मलाई चाहिँ बालनजी आएपछि उहाँको नियुक्ति भयो त्यो त बुझेँ हाम्रो पहिलाको हुनुहुन्थ्यो धनपतिज्यू उहाँ धन मात्र कमाइ राख्नुहुन्थ्यो होइन हाम्रै फिल्म लाइनबाट पनि धेरै धन कमाउनु भएको छ उहाँले कमाउनु हुन्थ्यो अनि हामीले फिल्म काठमाडौँभरि पोस्टर टाख्दाखेरि धनपतिजीलाई धन नताइकन हामीले पोस्टर भित्तामा टाख्न पाउँथ्यौँ त आज लिदिनुहोस् न धन कति होइन कि कस्तो हुन्थ्यो भन्दा प्रष्ट कुरा भन्थ्यो मैले बारम्बार भन्छु बार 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 शोभित भण्डारीले प्रष्ट कुरा गर्छ हामीले फिल्म चलाउँदाखेरि काठमाडौँमा भित्तामा पोस्टर टाख्न पाउने थिएन एउटा सीमित ठाउँ थियो अनि हाम्रा पोस्टर ताख्ने मान्छेहरू चाहिँ धनपतिज्यूका गएपछि उहाँलाई धन चढाएपछि ल सात दिनको लागि मेरा स्टाफले देख्दैन भनेर भन्थ्यो अनि जताततै काठमाडौँमा पोस्टरै पोस्टर नेपाली फिल्मको हुन्थ्यो यो फोटो ठुलो होइन सत्य कुरो हाम्रो फिल्मवालाले बोल्न सक्दैन मैले बारम्बार भन्छु नि त सोभित्र बस्नेतले बोल्छ हामीले हरेक फिल्ममा चाहिँ धनपतिजीलाई धन चढाउँथ्यौँ जसले गर्दा काठमाडौँको भित्ता भित्तामा नेपाली फिल्मको पोस्टर जताततै हुन्थ्यो काठमाडौँ फोर पनि देखिन्थ्यो ठुलो आरोप लाउनु भयो नि त सत्यलाई आरोप हुन्छ जब हामीले नेपाली फिल्महरू चल्दाखेरि पहिला पहिला हरेक काठमाडौँको भित्तामा जताततै पोस्टर देख्थ्यो देखिँदैनौँ अहिले किन देख्दैनौँ त यही हो यही हो प्रमाण अँ यही हो उहाँको नाम चाहिँ थाहा भएन उहाँको नाम चाहिँ थाहा भएन उहाँले गर्दा आज बालिन बालिन साबा छ राजुनाथ पाण्डे राजुनाथ पाण्डे नाम चाहिँ मलाई थाहा भयो अस्ति टगोमा ढुङ्गा पनि लाग्यो थियो ढुङ्गा पनि लाग्यो र अहिले बाटो हिँड्दा भन्दा बढी उहाँसँग सेल्फी खिच्ने सुरु भइसक्यो मान्छेको टिकटक उहाँका सुरु भइसक्यो अहिले त के भन्नुहुन्छ राजुजीलाई उहाँलाई धन्यवाद दिन चाहन्छु बालनलाई बालन बनाउन तपाईँ जस्तो मान्छे चाहिन्छ यस्ता मान्छे अब सबै हाम्रो रवि लामछ्यानदेखि लिएर सबले पाउनु पर्यो अब यो त थियो हाम्रो चिन्नुहुन्छ भन्ने सेगमेन्ट यसमा प्रायः राई पनि चिनिहाल्नुभयो तपाईँले होइन अब चाहिँ अर्कोवटा सेगमेन्ट छ सेगमेन्टको नाम हो मेरो अहिलेसम्मको केरियरमा सबभन्दा बढी चलचित्रमा काम गर्नुभएको मान्छे मेरो सत्रवटा फिल्म उहाँसम्म काम गरेको छु र उहाँलाई अस्ति बिहाको लागि पनि मैले फोन गरेर कार्ड पठाएको थिएँ र उहाँले व्यक्तिगत रूपमा मलाई आफ्नो मार्फत बोलाएर भेट्नु पनि भयो म र मेरो छोरी पुगेको थिएँ र उहाँ दुवै जाने भएर म यस्तो आउन पाइनँ भनेर उहाँले मलाई शुभकामना पनि दिनुभएको थियो एक त एकताका त उहाँकै विषयलाई लिएर विवादमा पनि पर्नुभयो तपाईँ हो त्यति बेला चाहिँ कस्तो नि मैले मैले वास्तवमा भने यहाँ कति चिजहरू सत्य बोल्दाखेरि चाहिँ गाह्रो पर्छ किनभने राय समाल भनेको यस्तो व्यक्ति हो मैले बारम्बार जहिले पनि भन्ने गर्छु एउटा फिल्ममा अमिताभको डाइलग थियो नि जहाँ खडे हुन्थ्यो लाइन हो यसै सूर्य हो त्यो भने जस्तो राय समाल जहाँ बस्यो त्यहाँ चाहिँ भिडको मारामार हुन्छ भनेपछि यसले गर्दा उहाँलाई गलत भयो कि उहाँ जस्तो सुपरस्टार त नेपालमा कोही पनि छैन होइन यसरी त्याग त्यागद्यागे अझ राम्रो हुन्थ्यो त्यो सुपरस्टार भन्ने ठुलो कुरो किन यसरी नदिएको भन्ने कुरामा भन्दाखेरि विवाद भएको हो होइन किनभने मैले बारम्बार अहिले पनि मेरो पुरानो इन्टरभ्यू हेर्नुहोस् राजे समालभन्दा ठुलो स्टार कोही पनि छैन भनेर बोलेकै छु यो कुरो मेरो मुखबाट कहिले पनि चेन्ज भएको छैन तपाईँलाई राजेजीलाई महानायक भन्न चाहिँ अप्ठ्यारो लाग्छ होइन महानायक भन्ने महानायक भन्ने शब्द तपाईँले निकालिदिनु हो तर मेरो भनाइ के भने तर त्योभन्दा पनि ठुलो त अझ सुपरस्टार हो नि त उहाँ नायक र महानायक भन्नु नायकको नायक हो नि उहाँ नायकको नायक मात्र होइन उहाँ जनताको पनि नायक साराको नायक यसले गर्दा ऊभन्दा ठुलो स्टार छैन उहाँलाई सुपरस्टार भन्नुपर्छ भन्ने मेरो भनाइ हो किनभने मैले बारम्बार हरेक इन्टरभ्यू भनेको छु राय समालभन्दा ठुलो स्टार कोही पनि छैन भनेर महानायक भन्न चाहिँ त मलाई किन हिचकिच होइन अहिले त भनेको छु त मैले अहिले नेपाली चलचित्र क्षेत्रको एकमात्र महानायक उहाँ हो भन्दा हुन्छ मजाले हुन्छ तर त्योभन्दा पनि ठुलो चाहिँ अझ स्टार हो सुपर स्टार हो त्यही त महानायक भन्ने जुन शब्द छ नि त्यो र होइन महानायक भन्ने शब्द पनि स्टारहरूको नि स्टार जनताको स्टार सुपर स्टार अनि म चाहिँ उहाँलाई जनताको नायक महानायक पनि भन्छु तर जनताको नायक भन्छु र जनताको नायक पनि जनताको नायक म जहिले पनि भनेको छु उहाँलाई एउटा एक्सनको लागि चाहिँ एकदम चेन्ज ल्याउने मैले सातवटा फिल्ममा काम गरेँ एक्सन स्टारै भन्न चाहन्छु उहाँलाई होइन र उहाँ चाहिँ फिल्म लाइनमा कन्टिन्यू भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ जहिले पनि लाग्छ भन्नुहुन्थ्यो फेरि उहाँसँगै तपाईँ झगडा गरेर बस्नु हो एउटा फिल्ममा झगडा भयो मेरो अग्निपथको बेलामा चाहिँ एकैचोटि दुईवटा फिल्ममा उहाँले डेट दिएर दे मलाई एकदम गाह्रो भएको भएर चाहिँ त्यति बेला अलिकति मेरो अग्निपथ भन्ने उहाँ चाहिँ पहिलो चलचित्र थियो अनि उहाँलाई चाहिँ हामी सबैजना गएर सुटिङ सेटबाट चितवन पनि लानु परेको थियो किडन्याप गरेर आमा उठाइदिनुभएको त्यस्तो पनि भएको थियो त्यति बेला चाहिँ तर त्यो फिल्मपछि यस्तो दोस्ती भयो कि लगातार सातवटा फिल्म काम गरेँ फेरि मैले अनि त्यो जुन उठाउनु पनि तपाईँले त्यो त एक प्रकारको दादागिरी हो नि त होइन होइन यस्तो दादागिरी भन्दा पनि त्यो धोकागिरी भन्नु पऱ्यो किनभने जुन तरिकाले मेरो युनिट चितवन पुगिसकेको थियो उहाँले ल जान्छु भनेपछि चाहिँ अर्को फिल्म सायद राम लक्ष्मण भन्ने फिल्म आयो भनेर चाहिँ दिपक श्रिठजजीको त्यो फिल्म आयो भनेर चाहिँ उहाँले उता डेढ त्यो मेरो युनिट पुगिरहेछ असीजनाको चितवनमा बसिरहेछ अनि यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ लिएरै जानु घरबाट उठाइदिनुभयो घरबाट बिहानै हामी चार बजी पाँच बजी गएर लिएर गयौँ हामीले उहाँले भन्ने स्थिति भएन होइन त्यस्तो होइन हाम्रो यस्तो छ हामीसँग सुटिङ छ जानै पर्छ भनेर भन्यौँ तर उहाँलाई उहाँ मात्र हुँदा लगेनौँ किन उहाँलाई पनि असर हुन दिने थिइनँ मैले जब राम लक्ष्मणको युनिटहरू लिन आएँ त्यहाँ त गाडीमा हाम्रो रायनखेजी हुनुहुन्थ्यो राम लक्ष्मणको युनिटमा लिन आउने दिपक श्रिरेठी हुनुहुन्थ्यो उमेशजी हुनुहुन्थ्यो उहाँहरू लिन आइसकेपछि उहाँकै अगाडि चाहिँ हामीले लिएर गयौँ किनभने एक्लै लिएर जाँदाखेरि निखिल भाग्यो भनेर उसलाई असर हुन फेरि अर्को फिल्मलाई उहाँहरूकै गाडी लिएर जाउनु भनेर उहाँहरूकै गाडी लिएर गएको हामीले चार पाँचजना गएर धेरै होइन सोह्र सत्रजना थियो सोह्र सत्रजनाको टिमले गएर उहाँलाई लिएर एक प्रकारको किडनेप गर्नुभयो किडनेप होइन हामीलाई धोका नदिनुहोस् हाम्रो फिल्ममा चाहिँ काम किन गर्ने हाम्रो फिल्ममा सब युनिट पठाएर तपाईँ किन यहाँ सुटिङमा जाने भनेर लिएर गएको थियौँ हामीले त्यत्रो कृना लगिरहँदाखेरि चाहिँ बाटोमा उहाँले केही भन्नु भएन भयो पछि काम फेरि राम्रो त्यही भन्यो नि त्यसपछि यस्तो दोस्ती भयो उहाँसँग सात आठवटा फिल्म त हामीले सातवटा फिल्म लगातार मैले काम गरेँ उहाँसँग र उहाँकै चलचित्रमा पनि मैले एक्टिङ गरेँ फेरि सावधानमा त्यसपछि चाहिँ उहाँलाई अग्निपथबाट काम गरेँ एक किसिमले एज ए नायक सुरुवात गरायौँ होइन बिचमा अलिकति केही नराम्रा नि भएको थिए Uh, मेरो एउटा फिल्ममा काम गर्दाखेरि काम गर्ने भन्दाखेरि अलिकति ठुलो कुराहरू भएको थियो उहाँसँग अलिकति लफडा भयो र के उहाँसँग चाहिँ कस्तो भयो भन्दाखेरि मैले चोर सिपाही भन्ने फिल्म गर्दाखेरि चाहिँ एकचोटि भेटौँ न भनेर भन्दाखेरि उहाँलाई धेरै सपोर्टै गरेको थिएँ मैले र उहाँले पनि गर्नुभएको थियो होला होइन त्यो फिल्मको काम गर्दाखेरि चाहिँ भेटौँ न भन्दाखेरि उहाँले चाहिँ अँ हुन्छ नि मेरो तिन चारवटा फिल्म सुटिङ छ त्यो पछि भेट्नु न भनेर एकचोचोटि एक वर्ष पछाडिको कुरा गरिदिनुभयो भेट्नको लागि पनि ए भनेर उहाँको जुन फिल्म लाग्छ म फिल्म जुदाउँछु भनेर हरेक फिल्म उहाँको फिल्म लाग्दा म एउटा फिल्म जुधाउने अनि पछि आएर चाहिँ यसमा तपाईँ एउटा हुनुहुन्छ रायण खड्गे एउटा हुनुहुन्छ तपाईँहरूले नै होइन यो सम्बन्धलाई कायम राखौँ भनेर भनिदिनु भएपछि फेरि लगातार आफ्नो एउटा फिल्म काम गऱ्यो उहाँको जुन जुन फिल्म लाग्थ्यो त्यसमा तपाईँ लगाइदिनु लगाइदिन्थेँ मैले त्यति बेला अनि त्यसपछि आएर फेरि अनि पछि चाहिँ तपाईँहरूकै संलग्नमा चाहिँ फेरि लगातार काम गर्न थाल्यौँ त र अहिले चाहिँ आजसम्म पनि राम्रो छ सम्बन्ध राम्रो छ राम्रो छ अहिले अत्यन्त मनपर्ने व्यक्तित्व मैले अब हुनेवाला ज्वाइसाबै भन्न चाहन्छु म उहाँलाई चाहिँ होइन मलाई अत्यन्त मनपर्ने व्यक्तित्व मैले चिनेका मान्छेहरूमा यो मान्छेभन्दा सोझो चाहिँ कोही छैन जस्तो लाग्छ मलाई त्यति सोझो भलादमी जेन्टल लाग्छ मेरो मनदेखि नै अत्यन्त मनपर्ने व्यक्तित्व युद्ध बानिया कि दुईजनाको बिहा चाँडै हुन्छ अब होस् भन्ने चाहना हुन पनि सक्छ अब के हो भविष्य त कसले देखेको छ र अझै पनि शङ्का उपशङ्का शङ्का त छैन शङ्का त एउटा नि छैन तैँले भविष्य देख्न सकिन्न नि जोस् होस् भन्ने चाहना र हुन्छ पनि र फेरि पनि भन्छु भित्री मनदेखि मनपर्ने मन व्यक्तित्व तपाईँ त नजिक हुनुहुन्छ अँ होइन बहिनीसँग पनि ज्वाइँसँग पनि हुनेवाला ज्वाइँसँग पनि के के भनाइ छ कहिलेसम्म बिहा गर्ने कुरा छ उहाँहरूको जति सक्दो चाँडो बिहे गऱ्यो भने जस्तो लाग्छ हुन त आफ्नो व्यवसायहरूले गर्दा ढिला भयो होला जति सक्दो चाहिँ यो दुइटा जोडी चाहिँ म देख्न चाहन्छु पर्दामा पनि विचार छ उहाँको विचार त छैन तर आयो भने हुन्थ्यो कि जस्तो मलाई चाहिँ लाग्छ चा। किनभने एउटा एज अ नायकको पर्सनालिटी सबै छ उसँग अनि के त डाइरेक्टर घरमै हुनुहुन्छ छोरी झुँ के अरे बहिनी झाँघरै हुनुहुन्छ के भन्छ त्यो त हो तर उसको सोच चाहिँ छैन मैले धेरैचोटि कुराहरू आएँ हुन्छ नि आए हुन्छ नि भनेर होइन तर आयो भने गजब हुन्छ उहाँलाई चाहिँ चिनेन है मैले ल झन् आफ्नो मान्छेलाई नचिन्नु भएको चिनिनँ मैले तपाईँले अभिव्यक्ति दिनुभएको छ इन्टरभ्यू दिनुभएको छ उहाँको बारेमा म कन्फ्युज भयो चिनिनँ मैले वास्तवमै उहाँ चाहिँ डान्सर हो बिजु पार्की उहाँको नाम हो ए बिजु हो कस्तो चेन्ज देखा त ऊ त्यही त एकदम चेन्ज देख्यो उसले अब एकदम त्यो डान्समा ऊ गरेको सबै गरेर देखेको होइन जस मलाई मनपर्छ मान्छेको डान्स पनि राम्रो छ एकदम चाँडै नै एउटा काम पनि हामी सुरुवात गर्ने सोचमा पनि छ होइन कामको कुरा चाहिँ के छ भने उहाँ पनि चाँडै नै जोइन बन्दै हुनुहुन्छ अरे हो ए त्यो चाहिँ गलत कुरो ए एकदमै गलत गुरु त चाहिँ होइन उहाँको मलाई जहाँसम्म लाग्छ हाम्रो फिल्म क्षेत्रकै एकदम चर्चित व्यक्तित्वसँग नाम किन भन्नु उहाँसँगै उहाँको एकदम रिलेसनसिपमा हो कि ज जा छ जस्तो लाग्छ मलाई एकदम चर्चित व्यक्तित्व हो क्यामेरा पछि प्रोग्राम सकेपछि भन्नु लाग्दैन <laughs> केही पनि होइन उनीहरू एउटा गुरु र शिष्य मात्रै हो ए गुरु चेली गुरुचेली उहाँको चर्चित व्यक्तित्वसँगै तपाईँले इन्टरभ्यूमा मन मिल्छ भने मलाई केही आपत्ति छैन भन्नुभएको थियो उहाँसँग कोहीसँग यदि छोरीले कोहीसँगलाई मन पराउँछ भने मन मिल्छ भने मसँग आपत्ति केही पनि छैन भनेको छु मैले त्यो हो पनि नमस्ते नेपालमा काम गर्ने चलचित्रकर्मीहरूको भा एमआलका कार्यकर्ताहरूले केपी उसलाई बा भने जस्तै अँ म चाहिँ त्यसै रूपमा लिन्छु उहाँलाई चलचित्र उद्योगले नै बा भन्छ अरे नि त बढी त्यहाँ काम गर्ने म चाहिँ छवि जे भन्छु एउटा चलचित्रलाई माया गर्ने मान्छे हो चलचित्र बाहेक मलाई त छविजी के लाग्छ नि उहाँले सुत्दाखेरि सपनामा पनि चलचित्रको सुटिङ बाहेक केही पनि देख्दैन जस्तो लाग्छ चलचित्र क्षेत्रमै समर्पित मान्छे र चलचित्र क्षेत्रलाई आज यहाँसम्म ल्याउन छवि ओझाको चाहिँ ठुलो योगदान छ मैले भने सपना पनि छवि ओजाजीले चाहिँ फिल्म सुटिङ बाहेक केही पनि देख्दैन जस्तो लाग्छ मलाई तर उहाँको घर जम् चाहिँ हुन सकिरहेको छ नि राम्रो छन् अँ होइन यति धेरै भयो भने त त्योभन्दा राम्रो के हो रा र मान्छेले एउटामा चित्त बुझाउनु पर्छ उहाँको चेन्ज भइरहेको छ अनि त्यो त सबभन्दा राम्रो हो नि घरझम किन हुनु पर्यो भइरहेको चेन्ज भइराख्दा त त्यो अन्त राम्रो केही हो र ए यो राम्रो पो हो अँ उहाँ भाग्यमान जस्तो लाग्छ हामी एउटै बसिराख्नु परेको छ उहाँ घरझम चेन्ज भइरहेको छ चेन्ज भइरहेको छ हाम्रो अर्कोसँग बोले पनि वार पर्छ अनि त्यसले गर्दा उहाँलाई त भाग्यमान ठान्छु भनेपछि तपाईँ पनि उहाँकै जस्तो जीवन होस् आफ्नो हुन चाहनुहुन्छ त्यही त भन्नु उहाँको जीवन जस्तो होस् भन्ने चाहन्छ हुन्न त्यसले गर्दा उहाँको घर झन् चेन्ज भइरहन्छ योभन्दा राम्रो कुरो के हो मलाई चाहिँ त्यस्तो भाग्यमानीको छ अँ उहाँलाई चाहिँ ची चिनेन है मैले एकदम माताजी माताजी भाइरल ए हाम्रो रवि लामछ्यानले जित्दैन भन्ने भाइरल माताजी उहाँको होइन तर एउटा कुरो फाइदा हो नि त फेरि उहाँलाई त यो रवि लामछानलाई त्यति अभिव्यक्ति नदिएको भए उहाँ यति चर्चित हुने थिएन होला र बिजनेस पनि बढ्ने थिएन होला नि त फलानाको रवि लान्साल यसो भन्ने भनेपछि अहिले त झन् भिड लगायो होला नि त उहाँलाई त व्यापार व्यवसाय बढ्यो होला जस्तो लाग्छ होइन नि घटो होला नि अब जित उहाँ उहाँको मिलेर नि त अब विश्वभी होइन हाम्रा धेरै मान्छे नेपालीहरूको सोचहरू के छ भन्दा जो चर्चित भयो नि ए त्यहाँ जाउँ न किनभने त्यो देखाउन होइन एउटा फोटो खिच्छु फलाना हो नि भन्न पनि पुग्छ नि त फेरि नाम नाम चाहिँ थाहा भएन मलाई सविता माता ए सविता माता केही भन्नु छ मलाई सन्देश उहाँलाई यही भन्न चाहन्छु कि अब अर्कोचोटि चाहिँ यस्तो भविष्यवाणी गरिदिनुहोस् कि तपाईँले फेलै खानुहुन्न होइन उहाँले जस्तो रवि लाम्छाले जित्दैन भन्नुभयो अर्कोचोटि रवि लाम्छानेले धेरै सिट लिएर आउँछ भनेर भविष्यवाणी गर्नुहोस् त्यो मिल्छ फेरि उहाँ चिन्नुहुन्छ उहाँ राम्रो भनिदिन्छु किनभने त्यो भइहाल्छ अनि मैले भविष्यवाडी गरेर देखे भन्न पाइयो नि त त्यो भनिदिनुहोस् भन्न चाहन्छु उहाँ आवाजको दुनियाँको साथी नै भन्न चाहन्छु कुनै बेला अलिकति मनमुटाप त भएको थियो मेरो एउटा दानबिर मुट सबैसँग अँ त्यो के के हुँदो रहेछ जस्तो मेरो दानबिर फिल्ममा चाहिँ उहाँसँग उहाँले चाहिँ बिचमै चाहिँ सुटिङ हुँदा त बिचमा चाहिँ एकजना कोही व्यक्तित्वले व्यक्तित्व भन्ने के भन्ने अब उहाँले चाहिँ काठमाडौँ फोन गरेर त आएनस् भने हाम्रो दोस्ती हुँदैन भनिदिएर मेरो बिचैमा छोडिदिएर सुटिङ हिँड्नु भएको थियो त्यो फिल्म पुरा गर्न मलाई बहुत गाह्रो भएको थियो तर त्यही फिल्म चिरञ्जी भनेर एउटा हिट फिल्म मध्येमा त्यो पऱ्यो भने दानवीर होइन त्यति बेला चाहिँ अलिकति मनमुटापै भएको थियो तर अहिले एकदम मिल्ने हरेक एक चिजमा सल्लाह गर्ने व्यक्तित्व पनि पर्छ मैले अघि नै भनिहालेँ नि दुश्मनी पनि यस्तो नहोस् दोस्ती पनि नहोस् म सबैसँग मनमुटा भएर चाहन्न निखिलजी भयो विराजजी भयो दिनेजी भयो कुनै बेला मनमुटा भयो आज उहाँहरू सबैसँग मेरो राम्रो छ राम्रो यही कामना यही कामना साम्राज्ञ राज्य लक्ष्मी देवी शाह उहाँसँग त लफडा पऱ्यो उहाँसँग लफडा पऱ्यो उहाँको उहाँसँग व्यक्तिगत लफडा परेको होइन चित्त नबुझेको कुराहरू अभिव्यक्त गरेको मेरो बानी चाहिँ अभिव्यक्त गर्नु छ चित्त नबुझेको यो यो कुरा चित्त बुझेन भनेर आफ्नो अभिव्यक्ति दिएको हो मैले चाहिँ त्यही त्यो बेलाका कुराहरूमा पनि धेरै विवादमा तान्नुभयो नि त हो विवादमा तान्ने किन भन्दा मलाई एउटा के चित्त बुझेन भने भुवन केसीको फिल्म खेल्दाखेरि कसरी खेलेको थियो कसरी बस्नुहुन्थ्यो कसरी कुरा गर्नुहुन्थ्यो के गर्थ्यो त्यो प्रत्यक्ष मैले देखाएको थिएँ अब एकैचोटि त्यसपछि सुपर स्टार भएर हिट भएर कतिवटा फिल्म हिट भएर त्यसपछि लास्टमा फेरि फ्लप भएपछि अनि गाली गर्न थालेपछि त्यति बेला चाहिँ किन गाली नगरेँ अहिले फ्लप भएपछि गाली गर्ने मात्रै भने मैले यदि हिटै हुँदाखेरि मलाई यो कुरो मन परेन भनिदिएको भए उहाँभन्दा राम्रो त कोही हुन्थेन मलाई भुवन केसीले यस्तो गर्छ यस्तो गर्थ्यो यस्तो गर्थ्यो भनेर त्यही बेला भनिदिएको भए त गजब हुन्थ्यो नि त्यो फिल्म ड्रिम्स हिट भयो एमए मेरो हिट भयो के हिट भयो त्यसपछि जब पछाडि त्यो मारुनी के के फिल्महरू फ्लप भएपछि अनि सम्झ्यो मलाई भुवन केसीले यस्तो गरे भनेर जम्म जम्म दुण दुण चोटी, चोटी हो यो किन ढिला गरे भनेर मेरो अभिव्यक्ति दिएको जुन उहाँलाई निश्चित्त बुझेन जस्तो लाग्छ मलाई भेटघाट सम्पर्क हुन्छ मेरो उहाँसँग एकदम मेरो उहाँ जम्मा जम्मै दुईचोटि तिनचोटि मात्र भेट भएको छ त्यो पनि हल्का फुल्का त्यही मात्रै हो बिहेमा बोलाउनु भएन म मैले उहाँलाई बोलाएको थिइनँ के छ सन्देश के छ मलाई सन्देश के छ भन्दाखेरि नेपाली चलचित्रमा काम गर्नुहुन्छ नेपाली चलचित्रमा हेरदिनँ अथवा उदित नारायण झालाई चिन्दिनँ अथवा फलाना केलाई जान्दिनँ नभन्नुहोस् किनभने हामीले हिँडै नुन खाइरहेका छौँ भन्न चाहन्छु चिन्नीलाई चिन्नी भन्नुहोस् चिनेर पनि चिन्दिनँ भनेर नभन्नुहोस् भन्न चाहन्छु म के भन्ने मैले एउटा कुरा पोइन्ट के भनेको छु भन्दा पुराना कुरालाई बिर्सिनुपर्छ म यही भन्न चाहन्छु यति मात्रै यति पुराना कुरालाई बिर्सिनुपर्छ अब जे अगाडि हुने हो त्यसलाई ध्यान दिनुपर्छ भन्न चाहन्छु मलाई भनेको कि जेस् राम्रोसित के गरेर अगाडि बढाउनुहोस् राम्रोसित काम गर्नुहोस् यही भन्न चाहन्छु उहाँलाई पनि बोलाउनु भएन मैले होइन यस्तो थियो मेरो सर्कलहरू अलग अलग थियो भनौँ मैले बोलाउने को सलोनले बोलाउने को मेरो मिसेसले बोलाउने को होइन यसले गर्दा हो यही भन्न चाहन्छु म चाहिँ अब अघि चिन्नुहुन्छ भन्नेमा धेरै चिनिहाल्नुभयो कुन रूपमा चिन्नुहुन्छ भन्दा पनि गजबको व्याख्या गरिहाल्नुभयो अब अर्को एउटा सेगमेन्ट छ हाम्रो तपाईँले हाम्रो सो हेर्नुभएको छ भने थाहा पनि छ यसमा चाहिँ अहिले जुन जति व्याख्या गर्नुभयो व्याख्या गर्न पाइँदैन ढ्याङै छाने तपाईँ छान्ने मान्छे हो मलाई के लाग्छ भने आजको धर्म सङ्कटमा तपाईँ चाहिँ तपाईँलाई कुनै दिग्भ्रमत हुँदैन र यो म छान्दिनँ भन्नुहुन्न जस्तो लाग्छ मलाई अब सुरु गरौँ गरौँ सुरुमै महानायक राय समाल कि सदाबहा नायक अहिले चचि विकास बोर्डका अध्यक्ष भुवन केसी

मेरो बहिनीलाई त अझ डेलिभरी गराउनु नै भुवन केसीको आमा बिन्दु केसी होइन लगभग धेरै वर्ष त्यहाँ बसियो होइन उहाँहरूकै घरमा मुनि फ्ल्याट लिएर हाम्रो एउटा होटल व्यवसाय थियो यसले गर्दा अलिकति मनदेखि नै एउटा यो फिल्मभन्दा बाहिरको एट्याच चाहिँ छ उहाँहरूको फ्यामिलीसँगै म तपाईँको छोरा सलोन बस्नेतका अति मिल्ने साथीमा दिएका एक अनमोल केसी कि तपाईँकी बहिनी साथी के हो पूजा शर्मा पूजा शर्मा Pooja Sarma. Pooja Sarma. पूजा शर्मा के रेखा थापा पूजा शर्मा पूजा शर्मा रवि लामी छाने कि बाली छाने काम हेर्न बाँकी छैगको छोराका दुई मिल्ने साथीहरू सलिम मान बानिया कि आमेश भण्डारी तपाईँका दुई हित निर्देशक ऋषि लामी छाने कि गायक यम बराल ऋषि नेपाली चलचित्रका वरिष्ठ अभिनेता हरिहर शर्मा कि निर्देशक सूर्य बोहरा यहाँ चाहिँ साँच्ची धर्म सङ्कट परियो होइन कि सूर्य बोहराले मलाई फिल्म लाइनमा लिएको लिएर आएको लिएर आउनुभएको तर म शर्मा यो सूर्य बोहराले तपाईँले फिल्मको लाइनमा ल्याएको भन्नुभयो नि मैले सुनेको त्यतिखेर तपाईँ चाहिँ दरवार मार्गको एउटा क्याफेमा माइक ब्रेकफास्ट माइक ब्रेकफास्ट म काम गर्थ्यौँ म चाहिँ त्यहाँ राति राति त्यो चाहिँ पिज्जाहरू बढी बिग्ने राति राति मेरो काम चाहिँ पानी तताउने हुन्थ्यो पानी तताएर रातभर त्यहाँको फिल्टर भर्ने सूर्य बोरा चाहिँ मेरो मामा पर्नुहुन्छ उहाँ चाहिँ त्यहाँको कुक हुनुहुन्थ्यो ए अनि तीबाट हाम्रो दोस्ती भएर उहाँले मलाई नाटक खेल्न लजाउँ भनेर नाटक खेल्न लानुभयो त्यहाँबाट मेरो सुरुवात भयो त्यहाँबाट जागिर छोड्यो त्यहाँदेखि फिल्म लाइनमा लाग्न थाल्यो बिग्रियो कि सप्रियो त म सप्रे जस्तो लाग्यो तपाईँको पुरानो सहकर्मी अभिनेत्री रिजेरा उप्रेती के तपाईँको साथी सोनिका रोका रेजिना केही व्याख्या पनि छैन उहाँसँग मैले धेरै काम गरेको छु फिल्ममा मैले लगभग सोह्र सत्रवटा फिल्ममा काम गरेको छु सोनिकाजीका बारेमा केही भन्नु छ एकदम ट्यालेन्ट मान्छे मनको सफा मान्छे मनमा कुरा नलगाउने जसलाई जे देखाएको छ भन्ने भन्दा बढी ट्यालेन्ट मान्छे हो भन्छु उहाँलाई चाहिँ अहिले के छ स्थिति उहाँको अहिले पनि राम्रो छ उहाँको एकदमै राम्रो छ व्यवसाय गरिराख्नु भएको छ दुनियाँ व्यवसाय छ अत्यन्त राम्रो मनको सफा ट्यालेन्ट मान्छे भन्छु तर दुवैजनालाई पनि बोलाउनु भएन नि त मैले बिहामा देखिएन नि बोलाएको भन्दा नि अब आउन पाएन के भयो भिन्दै कुरो होइन दुवैजनालाई त होइन तर पनि मैले भन उहाँहरूको व्यक्तिगत कुरा चाहिँ मैले यो भनिहालेँ नगर्ने तपाईँ त बोल्ने मान्छे होइन यो चिजमा चाहिँ उहाँहरू एकदम मलाई बहुत राम्रो लाग्ने मान्छेहरू हुनु उहाँ दुवैजना र तपाईँका दुई अत्यन्तै नजिकका चलचित्र पत्रकार मदन रिजाल कि कुमार आचार्य कुमार कुमार आचार्य आचार्य सबैलाई सोध्ने प्रश्न होइन कि राष्ट्रपति राजा राजा व्याख्या गर्नुहोस् त मलाई यस्तो लाग्छ सबैले खाने काम त चलिरहेको छ जस्तो राजपरिवार हुँदाखेरि दस पर्सेन्ट खाएर नब्बे पर्सेन्ट बाँड्दाखेरि त्यसले देशमा ठुलो सहयोग हुन्थ्यो खाना त खान्थ्यो दस पर्सेन्ट अहिले चाहिँ धेरै भएको भएर एक एक पर्सेन्ट खाँदाखेरि नब्बे पर्सेन्ट खाँदोरहेछन् अनि दस पर्सेन्ट मात्रै विकास हुँदो रहेछ भनेपछि थोरै खाने एकजनाले खाँदाखेरि राम्रो हुन्थ्यो जस्तोलाई रा राजा भन्न चाहन्छु म चाहिँ भनेपछि तपाईँ पनि राजाऊ देश बचाऊ बजाउ राजाऔ देश बचाउ भन्दा नि खाने मान्छे धेरै बसेर चाहिँ देश बिग्रिरहेछ खाने मान्छे एउटै होस् धेरै खाओस् तर बत्नी बत्नी चाहिँ धेरै होस् भन्न चाहन्छु नब्बे पर्सेन्ट बद्नु पऱ्यो कि देशको लागि दस पर्सेन्ट खाऊ एक एक पर्सेन्ट खाएर नब्बेजनाले खानु भन्दा त एकजनाले दस पर्सेन्ट खाँदा त खानले पनि धेरै पायो देशमा पनि धेरै लाग्यो नि त त राजा फेरि आउनुपर्छ फर्किनु पर्छ कि राजा आउनु पऱ्यो कि राजा जस्तै एउटै संस्था मात्र हुनु हुनुपऱ्यो जसले गर्दा अलिकति खाँदा पनि धेरै देशमा विकासमा खर्च होस् यो बाँडीचुडीले गर्दा बिग्रियो कि सबै बाँडीचुडी एक गर्दा गर्दै कुरा बिग्रियो कि अब एउटा <laughs> जनहितमा जारी एउटा प्रश्न छ यो चाहिँ हामीलाई भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको हो प्रश्न यस्तो छ क्यान्सर रोगलाई नेपालीमा के भनिन्छ एक म्यादि ज्वरो दुई कर्कस रोग तिन अवुद्ध रोग चार क्यान्सर रोग तिन अवुध रोग अवुद्ध रोग वा यही हो क्यान्सर पनि र यसका लागि चाहिँ तपाईँलाई हाम्रो काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोको रूपमा चाहिँ यो रोकन आफ्नो धन्यवाद एकदम र यसै गरी तपाईँले चाहिँ आफ्नो फुल बडी डी चेकअप गराउन सक्नुहुन्छ फ्रीमा त्यहाँ गएर र यो उहाँ कसलाई सम्पर्क गरेर यहाँ नाम छ यो पुरै यसलाई धन्यवाद यसको लागि एकदम जरुरी पनि थियो होइन काठमाडौँ क्यान्सर क्यान्सर सेन्टर उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु तपाईँको कपाल झर्दैन होला मेरो कपाल झर्दैन फुलेको पनि छैन छैन अहिलेसम्म अहिलेसम्म छैन कालो लाग्नुहुन्न म कहिले पनि कालो लागेको रेकर्डै छैन आजसम्म बरु कहिले कि अलिअलि हाइलाइट चाहिँ गरे हुन्छु कालो चाहिँ अहिलेसम्म लागेको छैन मैले यो एउटा श्री श्रीकेश तेल हो त्यो चाहिँ सप्तऋषि आयुर्वेद ए यो यहीँ बानेश्वरमा छ यो तेलका बारेमा चाहिँ के छ भनेदेखि जडीबुटीको तेल हो र यो तेल लायो भनेदेखि चाहिँ कपाल तिम्रिने त कुरा छ यसको तर यसको विशेषता भनेको चाहिँ यसले कपाल झर्न दिँदैन ए सप्तर आयुर्वेदको तर्फबाट यो श्री श्रीकेश दिन यहाँलाई धन्यवाद यो यसको लागि र अहिलेसम्म फुलेको छैन झरेको छैन अब यो लगाएर चाहिँ अझ बलियो बनाउँछु भन्ने चाहिँ सोचेँ हो यो कपाललाई चाहिँ अझ दस वर्ष केही पनि नहोस् भन्ने चाहनालाई मेरो यही लगाएपछि श्रीकेश हाम्रो जडीबुटी आयुर्वेदिक हेयर हेरयललाई धन्यवाद पनि खास कार्यक्रममा आइदिनु भयो जान केही छ भने भन्नुहोस् खास केही पनि छैन कति चिजहरू मैले भनिहालेँ मनमा लागेको र बोल्न पाएँ एउटा यो ठाउँमा यसले गर्दा खुसी लागिरहेको छ जेस राम्रै भयो र रा, राम्रै लाग्यो जस्तो लाग्छ कुनै यस्तो कुरा जुन कुरा यसले सोधेन मलाई भन्नु थियो भन्ने छ कि छैन छैन मैले जुन कुरा सोधेन भन्दा नि धेरै कुरा सोधियो जस्तो लाग्यो त्यसले गर्दा यो बाँकी छ भन्ने चाहिँ लागेको छैन सबै कुरो भनेको जस्तो पनि धेरै धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद थ्याङ्क यू सो मच हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद यति चाहिँ हाम्रो गफ सुनिदिनु भएकोमा अब गफ के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् एपिओनएसडिओ भने हेरिरहनु होला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् सबैको जय होस् Subedi Show.